राजा आउँदाखेरि राजाको जन्मथलो हो, आउनुपर्ने हो। झन्डै 25-30 मान्छे जम्मा भएको थिए। यहाँ फैलिँदैकै पछि लागेर चाहिँ 100-150 गाडी नै भयो। भने मान्छे गोर्खामा जति पनि हिँडेर आउने गाडीमा आउने प्याकै बजारै दरबारै जम्मै प्याक भएको थियो। अनि मुखले प्याक्क भन्न नसके मात्रै भित्र माने सबैले मागेको छ। हेर्नुहोस् तपाईँको हिसाबमा अब अरू कोही आउनु भएन? राजै चाहियो, राजा चाहिए। जम्मैलाई कुरमुर्याएर हाल्न पाइयो। यो खटाहरूलाई पालेर चाहिँ कहिल्यै पनि हुँदैन। चाहियो राजा, ठुलो ठुलो राजा चाहियो। देश त बेचेर भ्याए, लुटेर भ्याए त अघि बजेट जस्तो होइन? काममा भएपछि कहिले हुँदैन। यस्ता छ नेताहरू छन्, खेलबारहरू छन्, जम्मै लुटाएर मात्रै। फेरि महेश बस्नेतलाई चिन्छ? नजिक भयो म त यही लौरोलिङ पिर्छु हो? हेर्नुहोस् नजिक भयो। त्यो कहाँ कहाँ है? अब केपी ओली त उसैको घरमा गएर गाउँमा गएर बसिरहेको छ। फुर्तिला अनुसार चप्पल लाएर सडकमा हिँड्नुपर्छ। पुनले झैँ गरी हेर्नुहोस् मन्त्री भइसक्यो मान्छे कुन एउटा गाह्रो छैन होइन।